प्रतिनिधि सभाको विघटनसँगै नेपालको आन्तरिक राजनीतिक अस्तव्यस्त भएको छ। राजनीतिक दलहरू त्यसको पक्ष र विपक्षमा उभिएका छन्। यसले देशभित्र केही समयदेखि बन्दै गएको शान्तिपूर्ण वातावरणमा ग्रहण त लाग्दैन भन्ने चिन्ता बढाएको छ। पछिल्ला केही वर्ष सडकमा हुने प्रदर्शन र बन्दका घटनाबाट पर पुग्न लागेको नेपाली समाज पुरानै प्रवृत्तिमा फर्कन लागेको भान अहिले भइरहेको छ। मुख्य राजनीतिक दल, नागरिक समाजदेखि अधिकारकर्मी सबैले आफ्नो उपस्थिति सडकमा बढाइरहेका छन्। सरकारले चालेको कदमलाई लिएर अन्य पक्ष त सडकमा छ नै, यहाँ अनौठो दृश्य के छ भने विरोधीसँगै सरकार पनि सडकमै ओर्लिएको छ। सडकबाट सरकारको गतिविधिमाथि विरोध भइरहेका बेला प्रधानमन्त्रीले ती विषयलाई आफै सडकमा झरेर प्रतिवाद गरिरहेका छन्। अहिले राज्यको स्रोत साधन र जनशक्ति सबै सडक आन्दोलनतर्फ खर्च भइरहेको छ। आजको यो भागमा हामी प्रतिनिधि सभा विघटनपछि दलहरू के गर्दैछन्, सरकार सत्ता चलाइरहेको छ कि सडकमै रमाइरहेको छ, सरकार किन सडकमा छ, यसको असर समग्रतामा के परिरहेको छ र पर्दै जानेछ भन्ने विषयमाथि चर्चा गर्नेछौँ। प्रतिनिधि सभा विघटन पछिको देशको स्रोत साधन र जनशक्ति परिचालन कसरी भइरहेको छ? पार्टी भित्रबाट काम गर्न नदिएकाले देश र जनताका काममा केन्द्रित हुन नपाएको भन्दै नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरे। प्रतिनिधि सभा विघटन गर्दै वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा पनि गरे। प्रधानमन्त्रीले यो कदम चालेसँगै प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा 13 वटा रिट दर्ता भएका छन् र अहिले यो विषय विचाराधीन छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले 1 महिना लामो समय लगाएर यसको सुनवाई सकेको छ र मुद्दा फैसलाको चरणमा प्रवेश गरेको छ। अदालतको निर्णयपछि पुनः स्थापना वा निर्वाचन भन्ने टुङ्गो लाग्ने नै छ। तर उता नेकपा भित्रकै अर्का अध्यक्ष पुष्पकमल दाहाल खेमा प्रधानमन्त्रीको कदमलाई लिएर आन्दोलनमा छ। विपक्षी दल नेपाली कांग्रेस भित्र आन्दोलन वा चुनाव भन्नेमा विवाद त छ, तर उसले पनि विभिन्न चरणमा विरोधका कार्यक्रम गरेको छ। अर्को दल जनता समाजवादी पार्टी भने असंवैधानिक कदम सच्चिनुपर्ने माग सहित दैनिक कुनै न कुनै रूपमा विरोधमा उत्रिएको छ। अझ अचम्मको कुरा त के छ भने सत्तारूढ दल पनि आन्दोलनकै रूपमा आफ्ना कार्यक्रम देशव्यापी रूपमा गरिरहेको छ। प्रतिनिधि सभा विघटन भएको महिना दिन भन्दा बढी हुँदा देशको स्रोत साधन र जनशक्ति सडक प्रदर्शनमै खर्च भइरहेको छ। हरेक दिन सडकमा प्रदर्शन भइरहेका छन्। जनजीविकाका प्रश्नमाथि भने सबैको मौनता छ। अहिले सरकारले होस् या बाहिर रहेका दल सबैको जनशक्ति र स्रोत जनताका जीवन निर्वाह भन्दा पनि पार्टीका अनुत्पादक गतिविधिमा नै खर्च भइरहेको छ। यसले विकास निर्माणदेखि देशको स्थायित्वसम्मका सबै वातावरण बिगारिदिएको छ। प्रतिनिधि सभा विघटनपछि कुन दलको के प्रतिक्रिया छ? पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरेपछि सबैभन्दा कडा स्वरमा विरोध उनकै दल नेकपाले गर्दै आएको छ। पार्टी फुटेको अवस्थामा पुगेको छ, तर अहिले पनि कानुनी रूपमा नेकपा एक ठाउँमा छ। एउटा पक्ष पुष्पकमल दाहाल र माधव नेपाललाई 2 जना अध्यक्ष र केपी ओलीलाई कारबाही गरेर अगाडि बढेको छ। उनीहरूले प्रधानमन्त्री निरङ्कुश भएको भन्दै प्रतिगमनले संविधानले विघटन गर्न सक्ने दाबी सहित निरन्तर विरोधमा छन्। उनीहरू अहिले 4थो चरणको आन्दोलनमा छन्। देशका विभिन्न स्थानमा सभा सम्मेलन, आम हडतालदेखि मानव साङ्लो बनाउने सम्मका कार्यक्रम गरेर विरोध जनाइरहेका छन्। दोस्रो ठूलो दल नेपाली कांग्रेस विरोधमा त उत्रिएको छ, तर उसको लाइन विघटनलाई असंवैधानिक भन्नेमा भन्दा पनि निर्वाचन भएमा त्यसैका लागि तयारी गर्ने भन्नेमा देखिन्छ। प्रधानमन्त्रीको कदम असंवैधानिक भएको कांग्रेसले विरोधका कार्यक्रमहरूमा भन्ने गरेको छ, तर सभापति शेरबहादुर देउबा पक्षधरले अदालतको निर्णयलाई सडकबाट प्रभावित गर्न नहुने भन्दै आएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौलाले नेतृत्व गरेको तेस्रो धार भने कडा शब्दमा यसको विरोध गर्दै आएको छ। पछिल्लो पटक बसेको केन्द्रीय समिति बैठकले पार्टी सभापति देउबाले भने जस्तै थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छैन। त्यसका अलावा पनि नेताहरूले यसको विरोध भने गरिरहेका छन्। संसदको तेस्रो ठूलो दल जनता समाजवादी पार्टीले भने यसलाई बिना शर्त असंवैधानिक सच्याउनु पर्ने भन्दै सक्रियताका साथ निरन्तर विरोधमा छ।
संघीय राजधानी काठमाडौँदेखि देशका विभिन्न भागमा उनीहरूले निरन्तर खबरदारी गरिरहेका छन्। त्यसका जिम्मेवार नेताहरू उपेन्द्र यादव र बाबुराम भट्टराई कुनै पनि हालतमा यो कदम सचिनुपर्ने भन्दै खरो अभिव्यक्तिहरू दिइरहेका छन्। अन्य साना दलहरूले पनि यसको विरोध गरिरहेका छन्। उता नागरिक समाजले त तेस्रो जनआन्दोलनकै उद्घोष गरेर सडकबाट खबरदारी गरिरहेको छ। उनीहरूले प्रधानमन्त्रीको कदमलाई स्वीकार गर्न नसकिने भन्दै निरङ्कुश बन्ने ओलीको चाहनालाई रोक्नुपर्ने बताउँदै आएका छन्। यसरी प्रतिनिधि सभा विघटनपछि सबै दल कुनै न कुनै रूपमा आफूलाई सडकमा उभ्याएका छन्। प्रतिनिधि सभा विघटनपछि देश पुरै अशान्त वातावरणतर्फ धकेलिएको छ। आन्दोलनकारी जस्ता प्रधानमन्त्री, विपक्षी दलका जस्ता गतिविधि। प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 गते गरी 2 चरणमा निर्वाचनको मिति घोषणा गरिएको छ। पार्टीभित्रबाट काम गर्न नदिएकाले प्रतिनिधि सभाको विघटन गरिएको र अब काम गर्ने वातावरण बनाउन आफूलाई 2/3 मत आवश्यक रहेको भन्दै पिडिरहेका छन्। झण्डै 10 महिनादेखि सबै काम निवासबाटै गरिरहेका प्रधानमन्त्री पार्टीभित्रको अर्को खेमाको चर्को आलोचना गर्दै देशभरि दौडिरहेका छन्। प्रधानमन्त्रीले देशका विभिन्न शहरमा सभा आयोजना गर्ने र सम्बोधन गर्नमा व्यस्त छन्। उनका गतिविधि हेर्दा यस्तो देखिन्छ उनी कुनै विद्रोहीका नेता हुन्। आफू मात्रै नभएर मन्त्रीहरूलाई समेत दायाँ बायाँ राखेर सभामा भाग लिने उनको दैनिकी जस्तै भएको छ। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्रीले पुस 24 गते सुदूरपश्चिममा गएर आमसभा गरे। त्यहाँ प्रधानमन्त्री आफू मात्रै सहभागी थिएनन्, उनीसँग मन्त्रीहरूको पनि लावा लस्कर थियो। माघ 17 चितवन र 23 गते काठमाडौँका सभालाई प्रधानमन्त्रीले सम्बोधन गरेका छन्। काठमाडौँको सभामा सम्बोधन गर्दा प्रधानमन्त्री ओलीले विपक्षीहरूलाई फागुन 1 गते बुटोल र 9 गते प्रदेश नम्बर 1 मा आउनका लागि आग्रह पनि गरे। विपक्षीप्रति खरो रूपमा उत्रिएका प्रधानमन्त्रीले गरेका पछिल्ला सबै सभामा प्रतिनिधि सभा विघटन काम गर्न नदिएका कारण भएको दावी गरेका छन्। प्रधानमन्त्रीको यो सिलसिला फागुन 1 गते बुटोलको सभामा पनि देखिएको थियो। फागुन 9 गते प्रधानमन्त्रीले प्रदेश 1 को सभालाई विराटनगरमा सहभागिता जनाए। यो सभामा त प्रधानमन्त्रीले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी धम्कीपूर्ण भाषाको प्रयोग गरे। सेटिङमा फैसला विपक्षमा आए त्यसका विरुद्ध आन्दोलन गर्ने प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री त्यहाँको प्रदेश सरकार र संघका मन्त्रीहरू सहित उपस्थित भएर यसरी बोल्दा राज्यका अन्य निकायमाथि प्रभाव पर्ने भन्दै आलोचना पनि भएको छ। यसरी संसद विघटन पछिको दिनचर्या नै प्रधानमन्त्रीको सडक सभामा केन्द्रित भएको छ। यता केही ठूला सभा हुन्, उनले अहिले बालुवाटारदेखि राजधानीका विभिन्न पार्टी प्यालेसमा पनि कार्यकर्ता जमघट गर्ने र अर्को पक्षलाई गाली गरिरहेका हुन्छन्। प्रधानमन्त्री ओलीले प्रयोग गरेका अन्य मञ्चहरू पनि अन्य पक्षलाई गाली गर्नेमै केन्द्रित हुने गरेका छन्। काममा अवरोध भएको भन्दै प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्रीका पछिल्ला गतिविधि आफैले गरेको गल्ती ढाकछोपका लागि केन्द्रित भएको आरोप राजनीतिका जानकारहरूले गर्ने गरेका छन्। यसको असर केमा पर्नेछ? सरकारले घोषणा गरेका निर्वाचन अहिले अनिश्चित जस्तै छ। संसद विघटन भएको छ भने यसको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। देश कोभिडका कारण आक्रान्त छ। धेरै मानिसले रोजगारी गुमाएका छन्। विदेशबाट रोजगारी गुमाएर फर्किनेको संख्या पनि ठूलो हुन सक्ने देखिन्छ। यस्तो अवस्थामा सुरु भएको राजनीतिक अस्थिरताले यी सबै पक्षको व्यवस्थापनलाई अप्ठ्यारो पारेको छ। जनतालाई हातमुख जोड्न अप्ठ्यारो छ। सरकार 2 वर्ष अवधि बाँकी रहँदै चुनाव घोषणा गर्छ। त्यसका लागि अर्बौं रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। विकास बजेट निर्वाचनमा खर्च गर्न लागेको छ। खर्चको दृष्टिले यो देशलाई भारी छ नै, विकासका दृष्टिले पनि बिस्तारै यस्तै गैर जिम्मेवारी तरिकाले अगाडि बढ्ने हो भने देश थप पछाडि धकेलिने पक्का छ। देशमा भएको स्रोत साधनको प्रयोग गर्दै जनतालाई आत्मनिर्भर बनाउनेमा ध्यान दिनुपर्नेमा अनावश्यक राजनीति बखेडा झिकेर भइरहेका गतिविधिले समाजलाई पुनः द्वन्द्वतर्फ फर्काउने त होइन भन्ने चिन्ता समेत बढाइदिएको छ। राजनीतिक दलहरूका बीचमा असमझदारी हुने विषय सामान्य हो। त्यसलाई वैचारिक रूपमा समाधान गर्नुपर्ने हुन्छ। कुनै दलका अमुक नेतालाई व्यक्तिगत रूपमा फाइदा पुर्याउनका लागि चालिएका यस्ता कदमले हाम्रा संवैधानिक र कानुनी मान्यताहरूलाई पनि कमजोर बनाउँदै जान्छ। यसको असर समाजमा व्यतीत दण्डहीनतातर्फ नै केन्द्रित हुने हो। समृद्ध र सुशासनको चर्को नारा दिएको सरकारले चालेका कदमले देशको भविष्य नै पुरै अन्योलतातर्फ धकेलिदिएको छ।
वर्षौंका आन्दोलनको उपलब्धि स्वरूप प्राप्त भएको संविधान सभा र त्यसले जारी गरेको संविधानको भविष्यमाथि नै प्रश्न उठेका छन्। झण्डै 1.5 दशक अगाडि जनताले बगाएको रगत र पसिनाको उपेक्षा गर्दै राजनीतिक दलहरू अगाडि बढ्दा त्यसको परिणाम मुलुक पुनः द्वन्द्वमै जाने खालको त हुँदैन भन्ने आशंका बढाइदिएको छ। झट्ट हेर्दा सामान्य जस्तो देखिए पनि पछिल्लो राजनीतिको असर पुस्तौं पुस्तासम्म पर्ने पक्का छ। अहिले नै यो विषय सचिएन भने त्यसको असर कुनै दुःखद परिणामका लागि कारक बन्न सक्ने जोखिम पनि उत्तिकै छ। अब के गर्ने त? नेपालका राजनीतिक दलहरूका बीचमा देखिने एउटा सकारात्मक पक्ष अप्ठ्यारो अवस्थामा सुझबुझपूर्ण एकता प्रदर्शन गर्नु हो। देशमा आइलाग्ने कुनै ठूलो विपत्ति सामना गर्नका लागि दलहरूले त्यो धर्म निर्वाह गर्दै आएको देखिन्छ। तर अहिले परिस्थिति अलि फरक बन्दै गएको हो कि जस्तो देखिएको छ। सरकार र दलहरूका बीचमा बिस्तारै दूरी बढ्दै गएको छ। एकले अर्कालाई विश्वास गर्ने वातावरण छैन। सत्तारूढ दलभित्रै आन्तरिक विवादकै कारण देश यो स्थितिमा आएको हो। त्यसका लागि सबैभन्दा पहिले परिस्थितिको मूल्याङ्कन गर्दै आफ्नो कदममाथिको पुनर्विचार गर्ने जिम्मेवारी सरकारको देखिन्छ। त्यसमा पनि प्रधानमन्त्रीको नै हो। देशको संविधान कानून भन्दा माथि कोही पनि हुँदैन भन्ने विषयलाई मध्यनजर राख्दै प्रधानमन्त्रीले आफूलाई संवैधानिक बाटोबाट अगाडि बढाउनु पर्ने हुन्छ। जब प्रधानमन्त्री अहिले आफू हिँडिरहेको बाटोमा रोकिने प्रयास गर्नेछन्, आफ्नै दल र प्रतिपक्ष दलसँगको संवादको वातावरण निर्माण हुनेछ। यहाँनिर कुरा आउन सक्छ, अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन छ। त्यो मुद्दा सरकार पक्ष वा विपक्ष जसरी आए पनि राजनीतिक सङ्कट निश्चित छ। त्यसपछिको परिस्थिति सम्हाल्ने विषयमा दलहरूका बीचमा एकता देखिएन भने प्रमुख भन्ने दलहरूका हातबाट नै राजनीतिले पूर्ण विराम लगाउने सम्भावना रहन्छ। भौतिक हिसाबले दुई शक्तिशाली राष्ट्र चीन र भारतको बीचमा रहेको सानो देश नेपालमा बाह्य शक्तिको हस्तक्षेपको सम्भावना पनि उति नै बढी हुन्छ। एक पक्षलाई साथ दिने र अस्थिर राजनीति वातावरण तयार गरी निहित स्वार्थ पूर्ति गर्ने खेल पनि यहाँ सुरु भइहाल्छन् र इतिहासमा नेपालले गरेका धेरै सन्धि सम्झौता नेपालका हितमा नहुनुको एउटा कारण त्यो पनि हो। त्यसैले अब देशमा एउटा बृहत राष्ट्रिय एकताको आवश्यकता छ। यदि सरकारमा रहेको दल वा प्रधानमन्त्री यो दिशामा केन्द्रित भएनन् भने त्यसले थप समस्याहरू सिर्जना गर्दै जान्छ। त्यसका लागि त्यो वातावरण तयार गर्न विपक्षी दलहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। कसैले क्षणिक स्वार्थका लागि सबै विषयलाई सामान्य रूपमा हेर्ने लाभ प्राप्तिको आशा गर्ने हो भने त्यसले भोलि पूर्ण नसक्ने ठूला खाडल पर्ने सम्भावना छ। त्यसैले जनतालाई केन्द्र राखेर अगाडि नबढ्ने हो भने देश नयाँ खालको परिस्थितिको सामना गर्न पर्ने ठाउँमा पुग्न सक्छ। त्यसैले पनि यसमा दलहरूको गम्भीरता जरुरी छ। हवस् त, आजको लागि यति नै। यो विषयमा आफूलाई लागेको कुरा तपाईँ पनि कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ। धन्यवाद।